हे आफ्नो दुख खै कता बिसाउलिन खै कता बिसाउलिन छेउमै बूढी छन् उतारी साउलिन सरर र र पानी गट्टामा मेरो प्यारा हजुर नै नहुदा मन बोझला र प्यानसन पत्तामा हे, हे आफ्नो कला रोकिन्न रोकेर रोकिन्न रोकेर त्यसैले त आएको छु बोकेर सारा रा पानी घट्टामा, त प्यारी फर्कन्छु नाम सारे है पेन्सन पट्टामा एकैछिनमा दर्शक घम्सा घी हाम्रो दोहोरी नि हुनेछ कसले जित्छ त आज <laughs> देखेर त म त हार जस्तो लागिरहेको छु अघिदेखि हेरेर छु कि हो त होइन उनीहरू पनि अर्कै भएको छ पक्न तलाई भनेर कसी भनेर कसी छिन् रातो पिरो मुखला र बसी छिन् सरमा हे मन पारा र ल्याएको नानी हो ल्याएको नानी हो त्यसै बस्ने उनको त बानी हो सरर र पानी घट्टामा नमस्कार दर्शकिन हार्दिक स्वागत छ म हुँ काजल जोशी परिवर्तनको सम्भाग र डिस्टार टिभीमा आज पनि एकदमै नयाँ प्रतिभा भएको नयाँ कार्यक्रम नयाँ नया, आ... कुराकानी लिएर म काजल उपस्थित भएकी छु र तपाईँहरू हेर्दै हुनुहुन्छ रेडी स्टार टिभी रेडी स्टार टिभीमा दिन प्रतिदिन हामीले नयाँ नयाँ भिडियोहरू अपलोड गरिराखेका छौँ र त्यसको साथमा पनि आज पनि एकदमै रमाइलो कुराकानी गर्नको लागि अथवा एकदमै घम्सा घम्सी दोहोरी पनि हुनेछ हाम्रो कुराकानीमा हामीसँग चाहिँ एकदमै टाढाबाट एकजना व्यक्ति आउनुभएको छ दोहोरी गाउनु दोहोरी गाउनु भनेर आज चाहिँ हामी रेडियो स्टार टिभीको आफ्नै अफिसको एउटा हलमा छौँ उहाँसँग कुराकानी जोड्न चाहन्छु कुराकानी पछि चाहिँ हामी अरू घमसा घमसे दोहोरी पनि हुनेछ र हाम्रो भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला मन पऱ्यो भने लाइक गरिदिनु होला प्रतिक्रियाहरू छन् भने कमेन्ट गरिदिनु होला सेयर गरिदिनु होला र हाम्रो रेडियो स्टार टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला भन्दै उहाँसँगको कुराकानी जोड्न चाहन्छु म हाम्रो रेडियो स्टार टिभीमा हार्दिक स्वागत छ हजुर तपाईँको परिचय बताइदिनुहोस् न

ब्याङ्लार देखिन लकडाउन का कारण कोरोना को कारण काबाट उछिद्रै नेपाल आइपुगेछ हैन तर यो लकडाउन भइर हामीसँग भेट भएन नि त नत्रु हुने हैन <laughs> एउटा फाइदा त भयो हजुर <laughs> हजुर अनि गीत संगीत पनि एकदमै गाउन एकदमै धेरै <laughs> त भन्नु हजुर रहर चाहिँ लाग्छ सर र चाहिँ पहिले देखियो कि चाहिँ अहिले रहर लायो हुन्छ नि त मनमा रहरहरु रहर पहिले रहर पहिले तर अवसर आजै पाइयो हजुर पहिले चाहिँ गाउनु भाथेन यस्तो कार्यक्रममा कहिले कहिले गाउनु भएको थिएन पहिलोचोटि हजुर हजुर पहिलोचोटि गाउनुभएको अब गाउन रहर होइन इन्डियामा अब हाम्रो नेपालमा भनौँ न रोजगारी नपाएर होइन इन्डियामा जानु परेको छ कतिपय नेपालीहरू विदेशमा आउनुहुन्छ खाडी मुलुकमा जानुभएको छ अनि लकडाउनले गर्दाखेरि चाहिँ विश्व नै तहस नहस भएको छ होइन सो त्यसको प्रभाव पनि हाम्रो प्रभाव पनि हाम्रो नेपालमा पनि परिराखेको छ लकडाउनको कारणले गर्दाखेरि चाहिँ काम बन्द भएर आउनु भएको हजुर हजुर लकडाउनकै कारण र र आफ्नो इन्डिया त पुग्दैन हजुर अनि घरमा अब चाहिँ खेतीपाती गर्ने खेती किसान गर्ने बस्ने होला हजुर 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 एकदमै खुसी छ हुनु पनि कति बाहिर अरूको देशमा काम गर्नु होइन आफ्नो घर घरमा पनि काम गर्नु पर्यो कृषिलाई पनि जोड दिनु पऱ्यो हजुर अब सुरुमा दोहोरी त गाउनुहुन्छ तपाईँले लाइभ दोहोरी गाउनु नै हुन्छ होइन त्यो चाहिँ हामी एकैछिनमा दर्शक घमसा घमसै हाम्रो दोहोरी नै हुनेछ कसले जित्छ त आज सायद उहाँलाई देखेर त म त हार्छु जस्तो लागिरहेको छ सुरुमै <laughs> दसोबिन आज म गोविन्द आचार्य हुनुहुन्छ हामीसँग तपाईँ चाहिँ अब भनौँ न यति टाढा घोडागोडी नगरपालिका वडा नम्बर चार चार होइन जनकपुरबाट आउनुभएको छ अनि आउँदाखेरि अब यो लकडाउनको कारणले गर्दा कति दुःख पनि भयो होला हामी पनि एकदमै खुसी छौँ यति टाढाबाट आएर हो म त दोहोरी गाउँछु काजोसँग भनेर आउनुभएको थियो होइन अब कार्यक्रममा एउटा मिठो गीत सुनौँ गीतपछि चाहिँ हामी दोहोरी सुन्नेछौँ हजुर तपाईँलाई मनपर्ने गीत okay. गाइदिनुहोस् हाम्रो तर्फबाट हामीले सुरु गर्ने हो ए दोरी सुरु गर्ने अहिले नै हजुर हजुर हुन्छ सुनौ न हे कताबाट आएको नानी आएको नानी आउन बसौँ गरौँ न पानी घट्टमा म त प्यारी फर्कन्छु नाम सारे है पेन्सन पट्टामा आएको नानी आएको नानी आउन बसौँ गराउन चिन्जानी सार पानी घट्टमा म त प्यारी फर्कन्छु फर्कन्न सारे है पेन्सन पट्टामा म त प्यारी फर्कन्छु फर्कन्न सारे है पेन्सन पट्टामा हे नसोच्नु है हजुरले जाली जाली हजुरले नाम हो काजल घर मेरो

सबैसङ सब देखाइयो सबैसङ देखाइयो हिँड्दै जाँदा काजल पो भेटाइयो सरर पानी घट्टमा म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा सबैसङ देखाइयो सबैसङ देखाइयो हिँड्दै जाँदा काजल पो भेटाइयो सर पानी घट्टमा म त प्यारी फर्कन्छु फर्कन्न नम्सारे है पेन्सन पट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नम्सारे है पेन्सन पट्टामा हे, हे बाटो हेऱ्यो धेरै नि धेरै मेरैनी काजल जस्ता भेटे होला धेरै नि सर र पानी घटामा मेरो प्यारा हजुर नै नहुँदा मन बुज्ला र पेन्सन पट्टामा पर्खाइमा मेरै नि पर्खाइमा मेरै नि भेटे होला काजल झैँ धेरै नि सर बुझेन अरूलाई देखेर अरूलाई देखेर दिल खुस भएको छ भेटेर रा, सार र पानी घट्टमा म त प्यारी फर्कन्छु फर्कन्न सारे है पेन्सन पट्टामा अरूलाई देखेर मन खुस भएको छ काजलाई भेटेर सरर र पानी घट्टमा म त प्यारी फर्कन्छु फर्कन्न सारे है पेन्सन पट्टामा म त प्यारी फर्कन्छु फर्कन्न सारे है पेन्सन पट्टामा हे आफ्नो दुःख खै कता बिसाउलिन् खै कता बिसाउलिन् छेउमै बुढी छन् उता पानी सरामा मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा खै कता बिसाउन खै कता बिसाउन छेउमै बुढी छन् साउलिन पानी घट्टामा मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा मेरो प्यारा हजुर नै मन बुझ्ला र पेन्सन पट्टामा कला रोकिन्न रोकेर रोकिन्न रोकेर त्यसैले त आएको छु बोकेर सार र पानी भट्टामा त प्यारी फर्कन्छु फर्कन्न नमसारे है पेन्सन पट्टामा रोकिन्न रोकेर रोकिन्न रोकेर त्यसैले त आएको छु बोकेर सारा र पानी घट्टमा म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा हे, हे साथमा छोरा बुढी नहिनु के सँगैसँगै ल्याउने <laughs> होइन बुनेर कुट्लिनी घरमा झेलडो पानी घट्टामा मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सेन पट्टामा सँगसँगै बुनेर सँगसँगै बुनेर कुट्लिन घरमा झ्याल ढोका थुनेर सरारा पानी घट्टामा मेरो प्यारा हजुर नै मन बुझ्ला र पेन्सन पट्टामा मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा लुकी लुकी बाहिरकै ताकिदिन्छु बाहिरकै ताकिदिन्छु <laughs> कुट्न लाएँ झलबाटै भागिदिन्छु सरर र पानी घट्टमा म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टमा बाहिरकै ताकिदिन्छु बाहिरकै ताकिदिन्छु कुट्न लाएँ झलबाटै भागिदिन्छु सरर र पानी घट्टमा म त प्यारी फर्कन्छु फर्कन्न नम्सारे है पेन्सन पट्टामा म त प्यारी फर्कन्छु फर्कन नम्सारे है पेन्सन पट्टामा हे hey. <coughs> आफ्नो गल्ती भाषी आफूले कि उल्टो रिसाउना भाइ न रिसाउ भाइ न ढोकाभित्र झ्याल ढोका थुने कुटेको अहिलेसम्म कतै रेकर्ड छ छ <laughs> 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 हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा रिसाउनु भएन रिसाउनु भा

आजसम्म त्यस्तो केही भा छैन सारा रा रा पानी घट्टमा म त प्यारी फर्कन्छु फर्कन नम्सारे है पेन्सन पट्टामा बाँच्नै ला छैन बाँच्नै ला छैन आजसम्म त्यस्तो केही भा छैन सारा रा रा पानी घट्टमा म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा अघिदेखि कि हो त होइन उनीहरू पनि अर्कै भाषा <laughs> पक्न तलाई भनेर कसी छिन् भनेर कसी छिन् रातो पिरो मुख्लाएर रा बसिछिन् सर र पानी घट्टामा मेरो प्यारा हजुर नै नहुँदा मन बुज्लाएर पेन्सेन पट्टामा भनेर कसी छिन् भनेर रातो पिरो मुखला र पानी मुखलाई मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा ए मन पारा र ल्याएको नानी हो ल्याएको नानी हो त्यसै बस्ने उनको त बानी हो सर र पानी घट्टमा म त प्यारी फर्कन्छु फर्कन्न नाम है पेन्सन पट्टामा ल्याएको नानी हो ल्याएको नानी हो चुप्प बस्ने उनको त्यो बानी हो सार र पानी घट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नम्सारे है पेन्सन पट्टमा म त प्यारी फर्कन्छु फर्कन्न नम्सारे है पेन्सन पट्टमा हे hey! अमृत पनि कहिले काहीँ बिसुन्छ कहिले काहीँ बिसुन्छ चुप्पो लाग्नेको धन <laughs> भित्र भित्र चार पाथी सुन्छ सरन्छ अमृत नि बिसुन्छु मनभित्र सर मन बुझ्ला र पेन्सन पट्टामा मेरो प्यारा हजुर नै नहुँदा मन बुझ्ला र पेन्सन पट्टामा खुसी राख्नु त्यो मेरो हात हो त्यो मेरो हात हो रिस बोक्ने त लेडीको जात हो सरर पानी घट्टमा म त प्यारी फर्कन्छु फर्कन नाम सारे है पेन्सन पट्टामा त्यो मेरो हात हो रिस बोक्ने त लेडीको जात हो सरर पानी घट्टमा म त प्यारी फर्कन्छु फर्कन्न सारे है पेन्सन पट्टामा म त प्यारी फर्कन्छु फर्कन्न सारे है पेन्सन पट्टामा मलाई चाहिँ हजुरको श्रीमतीले भन्नुभएको एउटा गोप्य कुरा अहिले म खोल्न चाहन्छु हे भट्टी जाने जहिले पनि इन्डियाको देशीहरूको कि धोतीहरूको भट्टीमा गएर रक्सी खान्थ्यौ रे रक्सी खान्थ्यौ रे त्यो होटलमा काम गर्ने एउटी देसिनीको देशिनीसँग डेटिङमा जान्थ्यौ रे सर र पानी घट्टामा मेरो प्यारा नै नहुँदा मनभुजला र पेन्सन पट्टामा झन् रक्सी खान्थ्यौ रे झाँडरक्सी खान्थ्यौ डेटिङ पनि जन्तय ओरे सारारा पानी रा फामिगा मेरो प्यारा हजुर नै नहुदा मन बोझला अफेंसल फतामा हे कसले भन्यो त्यो कुरा था छैन त्यो कुरा था छैन डेटिङ जानी बानी नै ला छैन सरार र पानी घट्टमा म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा त्यो कुरा थाहा छैन डेटिङ जाने बानी नै ला छैन सरार र पानी घट्टमा म त प्यारी फर्कन्छु नाम सारे है पट्टामा म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे है पेन्सन पट्टामा हे hey, घरमा रुमभित्र यति राम्रै बुढी हुँदा हुँदै देशिनसँग के नाता जोड्यौ रे के नाता जोड्यौ रे देशिनीको पहिले थाहा पासी दुईजनालाई कुटेसी छोड्यौ रे सर पानी घट्टामा मेरो प्यारा हजुर नै नहु मन पट्टामा मेरो हजुर नै मन पट्टामा हजुर दर्शक दर्शकबिन हामी हामीसँग आज हुनुहुन्छ जनकपुरबाट यति टाढाबाट आउनुभएको छ गोविन्द आचार्य उहाँ चाहिँ इन्डियामा साँच्चै वास्तविक भएको कुरा हो होइन उहाँले चाहिँ मलाई भन्नुभएको थियो <laughs> उहाँको श्रीमती उहाँ पनि साथै हुनुहुन्छ हजुरको परिचय के होला भनिदिनुहोस् न निर्मला आचार्य हजुर निर्मला आचार्य हुनुहुन्छ यो चाहिँ हामीले गीत गाएको एउटा रमाइलोको लागि मात्र हो होइन उहाँ त्यस्तो हुनुहुन्न हेर्दाखेरि पनि साह्रै <laughs> सजिलो <स्था। laughs> <शा। laughs> त हजुर त्यही भएर दर्शक बहिनी आज हामी गोविन्द आचार्यसँग हाम्रो आफ्नै स्टार टिभीको आफ्नै अफिसको एउटा हलमा चाहिँ हामी दोहोरी गरिरहेछौँ हाम्रो भिडियो के कस्तो लाग्यो त मन पऱ्यो भने सेयर गरिदिनुहोस् प्रतिक्रियाहरू छ भने कमेन्ट गरिदिनुहोस् अब अहिले चाहिँ तपाईँ लकडाउनको कारणले गर्दाखेरि चाहिँ विदेश इन्डियामा काम नपाएर नेपालमा आउनुभएको छ तपाईँ जस्तै लाखौँ युवाहरू हुनुहुन्छ दाजुभाइ दिदीबहिनी हुनुहुन्छ नेपाल नेपालबाट आफ्नो देश छोडेर दे इन्डियामा जानुभएको छ होइन अरू बाहिर खाडी मुलुकमा जानुभएको छ विदेश जानुभएको छ जा। उहाँहरूलाई जा, चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई हाम्रो सन्देश जहाँ हुनुहुन्छ जस्तो ठाउँमा हुनुहुन्छ सुरक्षित रहनुहोस् होसियार रहनुहोस् कोरोनाको महामारीमा विश्व हलिरहेको बेला आफ्नो आफ्नो सुरक्षा आफै गर्न सबैभन्दा उत्कृष्ट लाग्छ होइन जस्तो ठाउँमा भए पनि जुनसुकै ठाउँमा भए पनि सुरक्षित रहेर सेफ्टी रहेर सकेसम्म सेनिटाइज सेनिटाइजरको प्रयोग गरौँ बाहिर फिराबाट आउँदाखेरि आफूले हर कसैसँग टचिङ भएर आएको छ भने बरु सकिन्छ भने तत्कालीन तत आफू फ्रेस भएर नुहाइँदै गरेर आफ्नो कोठामा जाने काम गरौँ र पीडा त हर कसैलाई छँदैछ हामी नेपालीहरू कमाएर खाने मान्छे गरिबीको परिस्थिति रेखा पनि हर कोही मान्छेहरू छौँ एउटा बाध्यता त्यो भयो अर्को बाध्यता त्यस्तो त्यसरी कमाएर खानेहरूलाई पनि अहिले हेर्नु न यस्तो विपद आइपरेको कारण जहाँ छौँ जुन ठाउँमा छौँ मिहिनेत गरेरै बसेका छौँ मिहिनेत गर्न डराउनु हुँदैन छोड्नु हुँदैन मिहिनेत गर्न छोडेर भोकै बस्नुपर्छ तर पनि सुरक्षित र सेफ्टीहरू बस्नु होला भन्न चाहन्छु हजुर अब जस्तो अब विदेशमा जानैपर्छ भन्ने छैन नि त आफ्नो खेती किसान गरेर होइन आधुनिक तरिकाले नयाँ तर नजाने होइन जानुपर्छ तर सिक सिप सिकी सिकिसक्यो भने आफ्नो देश नेपालमै सदुपयोग गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ तपाईँ पनि त्यसमा सहमत हुनुहुन्छ चाहिँ रहनु न हजुर एउटा चाहिँ म हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू कति विदेशमा हुनुहुन्छ होइन कोरोनाको कारणले गर्दाखेरि भनौँ न कोरोनाको कारणले गर्दाखेरि मात्र होइन हरेक किसिमले उहाँले ज्यान गुमाइराख्नु भएको छ दिन प्रतिदिन जब उहाँ चाहिँ नेपालमा जाँदाखेरि आकाशमा उडेर जानुहुन्छ आउँदाखेरि बाकसमा आउनुहुन्छ कतिपय नेपाली त नेपालमा आउनुको लागि उहाँको लासलाई नेपालमा आयात गर्नको लागि आर्थिक स्रोत को कमी भएर चाहिँ उतै लास चाहिँ कुहिएर गनाएर उतै सडेको पनि पाइन्छ होइन उहाँको लागि एउटा गीत <स्तिकिति> भन्छु म हे किन आयो यो सानो कोराना कोरानाले कोरानाले बाध्य छन् मराना आँसु पुस्दैछु तिमी बरु फेरी तिमी बरु फेरिरिमाया म त उस्तै छु हे दुनियाका आउने चुवायो कति छोरा कति छोरा छोरीलाई रुवायो आँसु पुछ्दैछु तिमी बरु फेरि यो निर्माया म त उस्तै छु आँसु नि चुवायो कति कतिका कति छोरी छोरी रुवायो आँसु पुछ्दैछु तिमी बरु फेरि यो निर्माया म त उस्तै छु तिमी बरु फेरि यो निर्माया <coughs> म त उस्तै छु हे गरिब देश के गरिनु आएर मरिरहेछ मरिरहेछन् भात खान नपरा सुस्दैछु तिमी बरु फेरि उमाया म त छु नेपालमा आएर रा मरिरहेछ मरिरहेछन् भोक लाएर लगाएर आँसु पुस्दैछु तिमी बरु फेरि

सबैको मन्जल छ मेहनत गरौँ मेहनत गरौँ नेपालमै सुनफल छ आँसु पुछ्दैछु तिमी बरु फेरि यो निर्माया म त उस्तै छु तिमी बरु फेरि यो निर्माया म त उस्तै छु हे हेलो जो त नेपालको माटोलाई खाना अब देखि अबदेखि इन्डिया मजाना आँसु बुझ्दैछु तिमी बरु फेरिमाया म त बुझ्दैछु खेतीबारी खाना अब देखि अबदेखि अब इन्डिया मजाना

अलि लामो कुराकानी पनि भइसक्यो आजलाई हामी यति नै कुराकानी यति नै हाम्रो दोहोरी यति यतिकैमा टुङ्गाउँछौँ किनभने हामीले चाहिँ अब आ, यो शुक्रबारबाट हामीले लाइभ दोहोरीको सहित बाध्य बाध्यदेखि लिएर होइन सम्पूर्ण कलाकारहरू राखेर रा चाहिँ हामीले घम्सा घम्सी लाइभ दोहोरी गर्ने भनेर चाहिँ अस्ति नै हामीले ओपनिङ त्यो चाहिँ प्रचारको लागि एउटा भिडियो पनि अपलोड गरिराखेका छौँ र आजलाई हामी यति नै टुङ्ग्याउँछौँ अब हाम्रो आउने यो शुक्रबार चाहिँ रेडियोमा साँझ पाँच बजे घम्सा घम्सी दोहोरी चाहिँ लाइभ रेडियोमा सुन्न सक्नुहुन्छ त्यो भोलि पल्ट शनिबारको साँझ छ बजे हाम्रो स्टार युट्युब च्यानल रेडिस्टार टिभीमा चाहिँ तपाईँले हाम्रो दोहोरी हामीले अपलोड गर्नेछौँ हेर्न सक्नुहुनेछ भनेर तपाईँलाई जानकारी पनि गराउन चाहन्छु आज मसँग घोडागोडी नगरपालिका वडा नम्बर सार जनकपुरबाट आउनुभएको छ गोविन्द आचार्य र उहाँको सम्पूर्ण घरको फ्यामिली पुरै आउनुभएको छ उहाँको श्रीमती पनि आउनुभएको छ त्यसै गरी उहाँको छिमेकी आफन्त पनि आउनुभएको छ तपाईँले क्यामरामा देखिसक्नु भएको छ अनि कस्तो लाग्दो रहेछ त दोहोरी गाउँदाखेरि भनौँ न अब तपाईँले चाहिँ पहिलोचोटि दोहोरी गाउनुभएको होइन गाउनु भएको थिएन योभन्दा अगाडि चाहिँ आज चाहिँ कतिको कस्तो लाग्यो त ठिकै लागेको छ गर्न जस्तो लाग्यो अहिले है हजुर हामी चाहिँ अब हाम्रो समाजमा लुकेर रहेका विभिन्न किसिमका प्रतिभाहरूलाई चाहिँ दुनियाँ सामु चिराउनको लागि चाहिँ हाम्रो रेडियो स्टार टिभीले चाहिँ योभन्दा पहिले पनि निरन्तर कामहरू गरिराखेको थियो तर चाहिँ अब योभन्दा पछि पनि मेहनतको साथ बढी गर्नेछ त्यसको लागि पनि हामीले लाइभ दोहोरी राखेका छौँ यदि हजुरले चाहिँ हजुरले गाउन इच्छा राख्नुहुन्छ भने हामी हाम्रो लाइभ दोहोरीमा पनि हजुरलाई चाहिँ अवसर दिनेछौँ आफूले सक्ने स्थान दिनेछौँ भन्न चाहन्छु हजुर त्यसको लागि तपाईँले पनि दोहोरी गाउन सक्नुहुनेछ हजुर दर्शक अब हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ आज म गोविन्द आचार्यसँग कुराकानी गरिराखेकी छु र अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई अन्तिममा हाम्रो लाइब्रेरी सब्सक्राइब गरेर भएको हर कसै चिन् चिन्ने या नचिन्ने हर कसै साथीहरूलाई मन पर्यो परेन कमेन्ट र सेयर गरेर सुझाव दिन हुन अनुरोध गर्दछु हजुर कमी पनि हुनसक्छ फर्स्ट पटक पटकको अब अर्को पटकमा छानसो पायो भने सुधार जान सकियो जे जस्तो लागिरहेछ पटक चाहिँ उहाँहरूले कमेन्ट गरेर सुझाव सुझाव भन्नु अनुरोध गर्छु एकदमै विघट ठाउँ घोडागोडी नगरपालिका वडा नम्बर चार जनकपुरबाट जुन ठाउँमा चाहिँ नेटवर्क छैन फोन लाग्दैन अनि बिजुली बत्ती पनि छ खरको नेटवर्क छैन फुल हजुर त्यो त्यस्तो बिगर ठाउँमा पनि हाम्रो यो कार्यक्रम भइरहेको छ भनेर जानकारी पाएर यति टाढा त्यति टाढाबाट चाहिँ हाम्रो अफिसमा आइदिनु भयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु आगामी दिनमा यसै गरी गाउँदै जानु होला मान्छे बुढो भए पनि मन बुढो हुँदैन होइन हजुर त्यही भएर आफ्नो प्रतिभा यति राम्रो गाउनुहुन्छ आगामी दिनहरूमा पनि अझै गीत गाउँदै जानुहोस् हामी तपाईँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र दर्शकबिन अब हामी छुटेर जानुपर्ने बेला पनि भइसकेको छ तपाईँसँग दुहरी गाउनु त मन धेरै थियो आउने 嗯。Okay. अब चाहिँ अबको अर्कोचोटिको दोहोरीमा चाहिँ तपाईँसँग घमसा घम चाहिँ दोहोरी गाउने पनि मलाई एकदमै रहर पनि छ र दर्शक बिना यो भिडियो के कस्तो लाग्यो मन पऱ्यो भने लाइक गरिदिनु प्रतिक्रियाहरू छ भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु र अत्याधिक मात्रामा सेयर गरेर चाहिँ तपाईँले हामीलाई सपोर्ट गर्नुभयो भने हामी दिन प्रतिदिन दे हामीसँग नयाँ जागर जोस आउनेछ भन्न चाहन्छु र हाम्रो रेडियो स्टार टिभीलाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् दिन प्रतिदिन हामीले नयाँ भिडियो अपलोड गरिराखेका छौँ र अब हामी शुक्रबार शनिबारबाट चाहिँ घम्सा घम्सी लाइभ दोहोरी पनि राख्नेछौँ भन्दै आजको बसाइबाट क्यामेराम्यानमा रहनु हुने मनिरा जोशीलाई धेरै धेरै धन्यवाद दिँदै म काजल जोशी पनि बिदा हुन चाहन्छु हवस् त नमस्कार